नमस्कार, एभरेस्ट डेली विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ सुकुम्बासी नगर अध्यक्ष आयत लिम्बू। स्वागत छ यहाँलाई। स्वागत छ, नमस्कार। आज भोलि के गर्ने हुनुहुन्छ तपाईँ? आज भोलि खै के गर्ने र अब के अरे यताउति साथीभाइसँग भेटघाट। आज भोलि भन्दा पनि आज नयाँ वर्षको पहिलो दिन र सबैजना नयाँ वर्ष 2078 को मङ्गलमय शुभकामनाको सबैले उल्लासका साथ मनाउने क्रमहरू देखिन्छ। हजुर, त्यस्तै गरेर अब आफ्नो चाहिँ यो आवश्यकता अनुसारको सेवा परामर्श दिने क्रममा धरानमा धरानको वरिपरि घुम्ने क्रमहरू भइरहेछ। जस्तो धरानमा अहिले खानेपानीको विषयमा है धेरै चासोहरू, खानेपानी आएन भनेर भनिराख्नु भएको छ, देखिआएको छ सबैले है। तर लामो समय तपाईँ धरान नगरपालिकामा काम गर्दाखेरिको अवस्था र अहिले के देख्नुभयो? धरान नगरपालिकामा लामो समय चाहिँ हामी त्यति लामो समय रहेको छैन, छोटो समय रहेको। तर यो खानेपानीलाई सहयोग पुर्याउनु पर्छ भन्ने एउटा हिसाबले सम्पूर्णले खानेपानी उपभोग गर्नु पाओस् र खानेपानीको धरानको खानेपानीको अति नै काकाकुल अवस्था भएको यो पहिले पनि भएको कुरा हो, अहिलेको मात्रै होइन। दैनिक जसो अहिले धरानमा खानेपानी पाइएन भनेर केही आन्दोलनहरू भइरहेको अवस्था र धरानेले पानी पाइएन भन्ने खालको कुराहरू पनि आइरहेको छ र 72-73 साल भन्दा पहिलेका कुरा पनि यहाँ पानी पर्याप्त भएको त होइन। हजुर हजुर, अहिले अवरोध भएको पनि होइन। तर 72-73 साल भन्दा पहिले भन्दा त अहिले केही ठाउँहरूमा पानीको सहज भएको अवस्थै हो। हजुर हजुर, तर अब किन आन्दोलन भइराखेको छ, आन्दोलन हुनुको पछाडि के हो, यहाँनिर राजनीतिकरण के हो, त्यो व्यक्ति विशेषहरूमा व्यक्तिहरूले आफ्नो किसिमको सोच विचारको आधारमा आन्दोलन गर्दैछ या कति ठाउँमा पानी नपुगेको पनि हुनसक्छ। अर्को कुरा के पनि हो भन्दाखेरि पानी जस्तो कुरा दैनिकी उपभोग्य त्यो पनि पानी जस्तो अन्य वस्तु अन्य खाद्यान्न जस्तो भए ती केही कुरा होला, तर पानी जस्तो कुरालाई नेपालमै चाहिँ नभनौँ विश्वमै यो पानी भन्ने कुरा एकदमै संवेदनशील नै भनिन्छ। यो पानी एक थोपा भन्ने कुरा, पानी भन्ने कुरा जीवन हो। पानी बिना मान्छेको जीवन अन्य जीव जन्तुदेखि लिएर बोट बिरुवादेखि लिएर अन्य सबै चिजलाई यो संसारमा भएका जीव जन्तुदेखि लिएर तपाईँको बोट बिरुवादेखि लिएर सम्पूर्णलाई अति पानीको आवश्यक भएको हुँदा यो पानी चाहिँ हामीलाई लाग्छ यो एकदम संवेदनशील नै हो। तर अब यो पानी आन्दोलनकर्ताले कुन हिसाबले आन्दोलन गरिरहेछ, पानी नपाएर भन्ने खालको आन्दोलन एक हिसाबले सही नै होला, सही नै होला।
तर आन्दोलन गरिराख्दाखेरि त्यसको भित्री पानी अहिलेसम्म किन आएन, किन पुगिराखेको छैन भन्ने विषयमा खोज तलास गर्नु धरानवासीले त्यो त सही नै हो, तर कतिसम्म सही हो भन्ने कुन तरिका के हो भन्ने खालको कुरामा चाहिँ फरक हो क्या। आज धारामा पानी आएन किन आएन भन्ने खोज तलास गर्नु सही हो, तर त्यसको क्याटेगोरी त्यसको स्तरलाई बुझिदिएकि र जानेदेखि त्यही अनुसारले के अरे आन्दोलन गरेको भएदेखि त्यो हिसाबले उनीहरूले खोज तलास गरेर बुझ्नु चाहे भएदेखि त्यो चाहिँ सही नै हुन्छ होला। तर यहाँ चाहिँ के बुझियो, मैले चाहिँ के बुझेको छु भन्दाखेरि एडिपी फेल भयो, एडिपी चाहिँदैन है, एडिपीले विरोध गरे हो कि खानेपानी बोर्डले विरोध गरे हो है, यहाँनिर छ एडिपीले विरोध गरे हो भने त एडिपीले दिने पानी दिने त होइन, उसले त के अरे अनुदान केही ऋणमा के अरे उसले त लगानी दिएको लगानीकर्ता अर्थात् दाता हो नि त, दाता नै चाहिँदैन भन्ने किसिमको यहाँनिर धरानको जुन यो गतिविधि चाहिँ दाता नै चाहिँदैन हामीलाई भन्ने खालको जुन गतिविधि चाहिँ यो चाहिँ अलिकति गलत प्रक्रिया हो भन्ने चाहिँ हाम्रो बुझाइ हो, मेरो चाहिँ बुझाइ हो। कसले गर्दाखेरि हुनसक्छ यो यो कसले गर्दाखेरि हुनसक्छ यो यो व्यक्ति विशेषको मानसिकता त्यस्तो हो भन्नाले जस्तो अब यसमा के अरे यसमा खानेपानी संस्थानको पनि भूमिका होला होइन, अनि यहाँ कोही राजनीतिक दलहरू हुँ भन्नेहरूको पनि भूमिका होला भित्रभित्र, यहाँ प्रष्ट देखिएको न होइन नदेखिएको कुरा हो, तर भूमिगत नीति खेल्नेहरू त धरानमा प्रशस्तै देखिन्छ, तर यथार्थमा के अरे प्रमाणसहितको कुरो भएन, ए भित्रभित्र के अरे मान्छे उचाल्ने अनि मान्छे उचालेको पनि जसलाई उचाल्नु पर्ने त्यो पनि उचालिने कुन तरिकाले उचालिने भन्ने खालको पनि कुरो पनि उसलाई थाहा छैन भनेपछि मेरो चाहिँ मेरो व्यक्तिगत उद्देश्य या हाम्रो बसोबासको उद्देश्य चाहिँ के हो भन्दाखेरि विरोध गरेर मात्रै समाधान हुने हो त, विरोध गरेर मात्रै समाधान हुन्छ भने सबैजना विरोधमा उत्रौँ न समाधान हुन्छ भने, नगरिकन केही नगरिकन नबनाइकन के अरे ऊ नगरिकन विरोधै मात्रै गरेर सबै आफै समाधान हुन्छ भने सबैजना विरोध गरौँ न, त्यो त होला जस्तो देख्दिनँ म। तर के हो त भन्दाखेरि धरानीले पनि के बुझ्नु पर्यो भन्दाखेरि पानी जस्तो कुरा, एउटा पानी चाहिँ यो पानीको नै प्रकृति हुन्छ, एउटा पानी चाहिँ जमिन बाहिर कुदाउने पानी, एउटा पानी चाहिँ जमिनभित्र कुदाउने पानी, अब यो पानी भनेको जमिनभित्रबाट कुदाएर खाने पानी पिउने पानी भनौँ न, बाहिरबाट कुदाउने खेतमा कुलोमा चलाउने त्यो के अरे सिँचाइमा चलाउने, तर यो हामीले उपभोग गर्ने पानी त जमिनभित्रबाट कुदाउने पानी, यो त्यति सजिलो के अरे त्यति भनेको समयमै है हामीले सोचे जस्तो तुरुन्तै हुने सम्भावना कमै छ, किनकि त्यो टेक्निकल विषय हो प्राविधिक विषय हो, त्यसलाई खनेर हेरेर त्यसलाई के अरे
खनेर हेरेको ठाउँमा पनि त्यसलाई दोबारा डबल डबल त्यसले रिपेयर गरेर डबल चेक गरेर मात्रै त्यो पास हुन्छ। अब यहाँनिर के पनि हो त भन्दाखेरि धरानीलाई पानी खानु नपाएपछि आक्रोश हुनु त स्वाभाविक हो, तर के रहिदियो भन्दाखेरि टेक्निकल विषय या प्राविधिकल विषय जमिन मुडीबाट कुदाउने पर्ने जुन के अरे यो पानी छ यसलाई धरान नगरपालिकाले पनि के दायित्व के निभाउनु पर्यो भन्दाखेरि उपभोक्तालाई धरानेलाई यो यो ठाउँमा अथवा यो खानेपानीको चाहिँ यो यो प्राविधिक समस्या भएको हुँदाखेरि मिनिमम या अधिकतम यति समय हामीले मर्मत गर्नुपर्ने समस्या भएकोले गर्दाखेरि यतिसम्मलाई तपाईँहरूले धैर्य धारण गरिदिनु पर्यो, त्यतिसम्मलाई हामीलाई के अरे बनाउने चान्स दिनु पर्यो, यतिसम्म यति समयसम्म हामी यो विषयमा गर्दैछौँ त्यहाँदेखि तपाईँहरूलाई पाउने छ भन्ने खालको नगरपालिकाको दायित्व निभाउने अवस्था चाहिँ हो। अब त्यो दायित्व उहाँले निभाउनु भएको छ कि छैन त्यो जहाँसम्म अहिलेसम्म हामीले बुझेअनुसार त्यो कार्यहरू नगरपालिकाबाट भएको छैन। अब त्यहाँनिर म्यानेज खानेपानी बोर्डको म्यानेजर छ, हाकिम छन्, त्यहाँ कर्मचारी छन् र अहिले खानेपानी संस्थान चाहिँ नगरपालिकाको खानेपानी बोर्डमा व्यवस्थापन खानेपानी बोर्ड व्यवस्थापनमा समायोजन भइसकेपछि हामीले हेर्दै गर्दाखेरि धेरै ठाउँमा समस्याहरू खानेपानीकै विषयमा बल्झिरहेको छ। कसरी बल्झिरहेको छ त भन्दाखेरि पाइप फुट्ने, अब रातारात के अरे पाइपहरू बनाइराखेको अवस्था हो, अब त्यतिकै नगरपालिका फेरि बसिराखेको भए पानी गइराखेको भए व्यवस्था गरेको भए फेरि अर्को कुरा हुन्थ्यो, नगरपालिका पनि दिनरात लागि नै राखेको छ र यहाँनिर हामीले भन्नुपर्दाखेरि केही कर्मचारीहरूको बदमासी हो कि भन्ने कुरो चाहिँ हामीले लागेको छ। जस्तो तपाईँले बोल्दा बोल्दा एउटा कुरो मलाई याद आयो, खानेपानी बोट होइन र जब खानेपानी संस्थान थियो त्यतिखेर बोटमा आएको भएदेखि बोटमा आयो भनेदेखि चाहिँ धरान न धरानवासीलाई खानेपानी दिनुको लागि सक्छौँ भनेर भनिरहेको थियो, अहिले बोटमा आयो तर पनि खानेपानी सहज हुन सकेको छैन, त्यसको कारण चाहिँ त्यो त्यो थियो त्यो के थियो भन्दाखेरि धरान खाने धरान नगरपालिकाले खानेपानी संस्थान बोर्डमा ल्याइसकेपछि हामी पानी पुर्याउँछौँ भन्ने विषय हो होइन, तर पनि आएर पनि खोइ त भन्ने विषय त एउटा भयो, तर आइसकेपछि टेक्निकल विषय बाँकी छ अझै। टेक्निकल विषय भनेको प्राविधिक विषय, अब खानेपानीको पोइन्टबाट खानेपानीको कहाँ कहाँ पनि कहाँ कहाँ कुन कुन पोइन्टबाट जोड्नुपर्ने त बाँकी नै छ अहिले पनि। मेरो मैले योभन्दा बाहिर यो स्टुडियोभन्दा यो एभरेस्ट स्टुडियोभन्दा बाहिर पनि मैले केही कुरा गरेको छु भन्दाखेरि खानेपानी संस्थान समायोजन भयो, समायोजन हुने बित्तिकै पानी सबैतिर फरेर जान्छ भन्ने ग्यारेन्टी छैन, यसको प्राविधिक समस्या छिटोभन्दा छिटो यदि नगरपालिकाले गरो या कर्मचारीले इमान्दारिता निभायो भने एकदम दिनरात कन्टिन्यू गर्यो भने छ महिनाभन्दा तल जस्तो सोचेको जस्तो सबै ठाउँमा सबैको घरमा पानी पुग्ने छ महिनादेखि तल सम्भावना छैन। किन छैन भन्दाखेरि खानेपानीको ट्याङ्कीबाट जोड्नुपर्ने, कहाँदेखि कहाँ कटाउनु पर्ने, कहाँ गेटबाट राख्नुपर्ने, कहाँनिर क्यारे खनेर फेरि त्यसलाई खोलेर गर्नुपर्ने भनेपछि त एउटा ठुलो पोइन्टलाई जोड्दाखेरि तपाईँको हप्ता दिन लाग्छ, हप्ता दिन लाग्छ।
त्यो प्राविधिक विषय मलाई पनि अलिअलि थाहा छ। त्यस्तो के अरे जमिन बाहिर बसेर मिसिन जोड्या जस्तो होइन, पानी के अरे जोड्ने कुरा त्यस्तो सजिलो कुरा छैन, त्यो मलाई पनि थाहा छ। त्यसले गर्दाखेरि त्यो नगरपालिकाले भनेको कुरा समायोजन भइसकेपछि तुरुन्तै हामी पानी वितरण गर्छौँ भन्ने खालको कुरा नगरपालिकाले गर्यो होला, तर टेक्निकल विषय प्राविधिक विषयमा समस्या हुन्छ। त्यसले गर्दाखेरि अब धरान नगरपालिकाले पनि के गर्नु पर्यो भन्दाखेरि यो टेक्निकल विषय भएको हुँदाखेरि यो क्षेत्रमा हामी छिटो गर्छौँ, यो क्षेत्रमा यति यति लाग्छ, यो क्षेत्रमा यो तरिका लाग्छ भन्ने खालको सूचना धरानेलाई गर्यो भने सायद धरानेले पनि त्यतिसम्म धरान नगरवासीहरूले पनि त्यतिसम्म सहयोग गर्छन् कि भन्ने चाहिँ आशा हो। त्यो कुरो त नगरपालिकाले जान्ने कुरा हो, अब हामी त्यहाँ बाटो हुने कुरा त होइन, हामीले जानेको कुरा थियो है। त्यस्तो छ अवस्था। अब अवस्थालाई नबुझिकन उफ्रिने नै मात्रै हो भने त त्यो त उफ्रिने जान्दछन्, हामी त उफ्रिया छौँ न, हामीले त थाहा छ समस्या थाहा छ। अर्को कुरा, यतिखेर पहिले नै के अरे धरान नगरपालिकामा खानेपानी संस्थान समायोजन पहिले नै भएको भएदेखि यतिखेर सायद काम सकि पनि सक्थ्यो होला, तर हामीले थाहा पाए अनुसार निर्वाचन भएर यो खानेपानीको काम यता बोर्डले गर्ने काम एडिपीको काम भनौँ न, निर्वाचन भएदेखि यता एडिपीको काम एकदम सुस्त गतिमा गयो। निर्वाचन हुनुभन्दा पहिले त्यसको जुन काम गर्ने तीव्र गति थियो त्यो निर्वाचनपछि भएन। अनि अर्को कुरा पनि तपाईँ सुनिराख्नुहोस्, निर्वाचन भएर तारा सुब्बा मेयर आइसकेपछि पुरै एक वर्ष खानेपानी व्यवस्थापन बोर्डको मिटिङ नै भएन, त्यो पनि हामीले थाहा छ। किन मिटिङ भएन, भएन भन्ने छैन, फेरि एकपल्ट भएको छ। त्यसमा चाहिँ के कुरो विशेष कुरो के कुरो उठेको थियो त्यो मिटिङमा? त्यो मिटिङमा हामी समावेश छौँ न, हामीले त्यसमा समावेश गरिएको छैन, त्यो बोर्डको मिटिङमा हामीले समावेश छैन। तर पनि हामी त्यो विषयको चासो राखिराख्ने, त्यो विषयको यो विषयमा अलिकति हामीले चासो राखेको हुँदाखेरि हामीले के थाहा भयो भन्दाखेरि मिटिङ चाहिँ भयो, तर के को लागि चाहिँ भएछ त भन्दाखेरि सुरुमा खानेपानी व्यवस्थापन बोर्डले कार्यालय स्थापना गरेको धरान सत्रको रेलवेमा, त्यो खानेपानी के अरे एउटा कार्यालय महसुल शुल्क बुझिलिने एउटा कार्यालय स्थापना हुँदाखेरि स्थापना भयो, भइसकेपछि त्यसको पछाडि अलिक दिनमा व्यवस्थापन बोर्डको मिटिङ भएछ। त्यसमा एडिपीको काम कति अगाडि बढ्दैछ, कुन तरिकाले अगाडि बढाउनु पर्दैन, के हो भन्ने खालको कुरा नै त्यहाँनिर चल्या जस्तो लाग्दैन। मात्रै 6-7 कर्मचारी नियुक्तिको लागि बोर्ड बैठक बसेछ खानेपानी बोर्डको, कर्मचारी नियुक्ति गर्नुको लागि मात्रै, र काम गर्नुपर्ने तपाईँको 50% त के त्योभन्दा धेरै हुँदाहुँदै पनि कामको विषय नगरेर मात्र कर्मचारी नियुक्तिको लागि मिटिङ बसेछ। त्यो कुरो पनि हामीलाई के अरे हामीले जानकारी त भएन, तर यो रहेछ भन्ने कुरो त हामीले थाहा भयो। अर्को कुरा, एक वर्षसम्म तारा सुब्बाले के अरे बोर्डको मिटिङ राखेन, किन राखेन, त्यसको कारण के
त्यो त सम्बन्धित जितेर जाने ताराजी अहिले स्वर्ग हुनुभयो, उहाँ रहेको भए हामी कुरा गर्थ्यौँ होला, उहाँ रहेको भए सायद के अरे कुरो अर्को हुन्थ्यो होला। त्यसले गर्दाखेरि यहाँनिर ढिलो खानेपानी संस्थान बोर्डमा समायोजन ढिलो हुनुको कारण पनि पूर्व मेयर जित्ने मान्छेको त्यहाँ ठुलो हात छ, किनकि त्यो हामीलाई शङ्का छ, हामीसँग प्रमाण छैन, तर एक वर्षसम्म मिटिङ नबस्नु भनेको शङ्काको घेरामा परेको कुरा। जस्तो अहिले म यहाँ तपाईँलाई अर्को कुरो गर्छु होइन, जस्तो यो भत्ताभुङ्गे दरबारमा हजुर होइन ट्याङ्की बनाउँदाखेरिको विवाद जतिखेर आयो त्यतिखेर रुखहरू पनि काटिएको अवस्था थियो होइन, त्यो चाहिँ के जस्तो लाग्छ तपाईँलाई, किन के कारण हुनसक्छ? यो चाहिँ के जस्तो लाग्यो भन्दाखेरि त्यो समयमा हामी नगरपालिकामै थियौँ, भत्ताभुङ्गेमा ट्याङ्की बनाउनुको लागि सुरुवात गर्नु खोजेको पनि थियो, रुखहरू कहिले काटियो र कहिले सफा गरियो र कहिले कहाँ पुर्यायो भन्ने कुरो हामीले यो विषयमा चाहिँ जानकारी भएन, नभएको कुरो हामी गर्नु सक्दैनौँ। त्यहाँ ट्याङ्की राख्ने कुरा चल्दै गर्दाखेरि अन्य साथीहरूले केही राजनीतिक दलहरूले त्यहाँ विरोध भएका कुराहरू थियो, हामीले पनि के हेऱ्यौँ त भन्दाखेरि होइन विजयपुरबाट इटरी लाने अथवा मधेसतिर लाने अन्य ठाउँ लाने हो भने त विरोध गर्नु सही हो, हामीले लागेको है, तर धरानीले नै खाने पानीमा साथीहरूले किन विरोध गर्यो भन्ने खालको कुरा हामीले पनि अध्ययन गऱ्यौँ क्या। त्यहाँनिर के अध्ययन गऱ्यौँ त भन्दाखेरि किन त यस्तो भयो त, यो नहुनुपर्ने हो, धरानीले नै खाने धरानमै के अरे ट्याङ्की राख्नुपर्ने धरानीले नै उभो गर्नुपर्नेमा किन विरोध गर्यो भन्ने खालको विषयमा चाहिँ गहिरो हामीले पनि अध्ययन गर्दाखेरि के पायौँ त भन्दाखेरि त्यहाँ नीति बाजेको देखियो पाइयो, मैले पाएँ। कसरी नीति बाजेको पाइयो भन्दाखेरि त्यहाँ 2072 को संविधानले दिएको अधिकारसँग त्यहाँनिर कानुन बाजिएको कुरा त्यहाँ पाइयो, तर पनि हामीले हेर्दाखेरि पछि त्यहाँदेखि पछि पनि हामीले यसो के अरे सर्च गर्दाखेरि त्यहाँ ट्याङ्की चाहिँ बन्ने नै रहेछ, बन्ने नै रहेछ, बन्नु सक्थ्यो, तर जुन धरानबाट जिम्मेवार लिएर गएका जुन व्यक्ति थियो नि धरानीले हाम्रो समस्या तिमी समाधान गर, धरानीले हाम्रो हामीले आवश्यकता तिमीले पुरा गरिदेऊ भनेर जुन मान्छेलाई धरान नगरपालिकाको कुर्सीमा राख्यो त्यो मान्छेले गडबड गर्थ्यो। कसरी गडबड गर्यो भन्दाखेरि अब त्यहाँ बाजिएको कुरामा आउँछ है, कानुन बाजिएको कुरामा 2072 को संविधानले के भनेको छ भने के अरे ऐतिहासिक स्थलहरूलाई यी त यो त भत्ताभुङ्गे दरबार त के अरे किराँतहरूको ऐतिहासिक स्थल हो नि त, त्यो कुरा त इतिहासमा पनि छ, यो चर्चित पनि छ। जुन ऐतिहासिक स्थलहरू चाहिँ सम्बन्धित सरोकारवालाहरूको अधीनमा रहनेछ भनेर लेखेको छ, सम्बन्धित सरोकारवाला जो जो पर्छ सरोकारवाला उनीहरूको अधीनमा रहनेछ भनेर त्यहाँ कानुनमा लेखेको रहेछ क्या। अब यहाँनिर त्यहाँनिर कहाँनिर बिग्रियो त भन्दाखेरि संविधानले लेखेको सरोकारवालालाई आधिकारिक बनाएको छ, अब यहाँनिर के अरे सम्बन्धित निकायले
जबरजस्ती त्यहाँ मयौँ गरेर पावर मेरो पावर भनेर देखाएर जबरजस्ती गर्नु खोज्दाखेरि बिग्रेको कुरा हो। त्यसलाई चाहिँ त्यो सम्बन्धित निकायमा गएको व्यक्तिले सबै साथीहरूलाई लौ भनेर सबैले भेला पारेर त्यसलाई चाहिँ कम्प्रोमाइज गरेर सरसल्लाह गरेर एक किसिमको उसले भूमिका निभाउनु यदि सकेको भएदेखि ट्याङ्की बन्थ्यो। भूमिका गर्नु नसकेर या नजानेर या व्यक्तिगत घमण्ड देखाएर यहाँ 14 नम्बरको जुन ट्याङ्की बन्नुपर्ने त्यो घाटा भइरहेछ। मलाई लाग्छ जहाँसम्म त्यसको बजेट एडिबीले दिनुपर्ने, एसियाली विकास ब्याङ्कले दिनुपर्ने त्यो खर्च पनि उसले दिएको छैन जस्तो लागिरहेछ मलाई है। त्यहाँ धरानीलाई त्यहाँ घाटा बेहोर्नुपर्ने जनप्रतिनिधि भएका भएर गएका व्यक्तिले नै त्यो चाहिँ बिगारेको कुरा हो। हामीलाई थाहा छ के हो भन्दाखेरि कानुन बाजीको चाहिँ यताबाट स्थानीयमा सरकारवालालाई के अरे अधिकार दिएको छ, स्थानीयमा जितेर जाने उसले पावर सो गरेपछि कुरा बिग्रेको चाहिँ त्यहाँनिर हो। त्यसले गर्दाखेरि त्यो काटपाटहरू कहाँ पुर्याए, कतिखेर के गरे, त्यो निर्वाचन हुनुभन्दा पहिले पनि हल्का फुल्का चाहिँ के अरे त्यो विषयमा कुरा उठेको कुरा हो। जब निर्वाचन भइसकेर प्रतिनिधि गइसकेपछि चाहिँ सबैभन्दा ज्यादा बिग्रेको चाहिँ त्यहाँनिर हो। यदि चुनाव नभएर कर्मचारीको रिक्समा मात्रै समन्वय भएर सबैसँग बसेर के अरे सर्वदलीय बैठेर बसेर सरसल्लाह गरेर सबैको उसमा भएको बाजेकी सायद बनिहाल्थ्यो पनि होला। तर जनप्रतिनिधिको कारणले नै के अरे त्यो ट्याङ्की बनेन। अर्को कुरा के पनि तपाईँले के पनि जानकारी गराउँछु, चुनाव भएदेखि यता प्रत्येक वाडामा जनप्रतिनिधि छन्, नगरपालिकामा छन्। चुनाव भएदेखि यता यो खानेपानीको विषयमा जनप्रतिनिधिहरू कुनै पनि जिम्मेवारीपूर्वक खानेपानीको विषयमा यो समस्या भयो भनेर कसैले भूमिका नगरेको कुरा छ। जस्तो तपाईँले अहिले भर्खरै जनप्रतिनिधिहरूले चासोको विषय राखेको छैन भनेर भनिराख्नु भएको छ होइन, त्यस्ता प्रतिनिधिहरू छन् जुन प्रतिनिधिले चासोको विषय राख्दाखेरि पनि अहिलेसम्म खानेपानी आउन सकेको छैन, त्यो चाहिँ के को कारण? के राखेको त हामीले पाएको छौँ न, कहाँनिर राखेको छ? त्यस्तो छन् जस्तो अहिले हिजो अस्तिको दिन मलाई वडा नम्बर 9 होइन, वडा नम्बर जस्तो 7, वडा नम्बर 8 उहरूले होइन हामीले राख्दा पनि पानीको विषय त्यति भएको छैन भन्ने खालको कुरो आइराखेको अवस्था भनिराखेको थियो। अब यता सुन्नु, अब हिजो आज हामीले कुरो राख्यौँ, यो गऱ्यौँ, हामीले के अरे कुरो राख्यौँ भएन भन्ने खालको कुरा मात्रै होइन, यहाँ त तरिकै फरक छ। वडा प्रतिनिधि जाने हो, त्यहाँनिर कुरा गर्ने हो, कुरा मात्रै गरेर हुन्छ? कुरा मात्रै गर्ने हो भने त त्यस्तो कुरा त जति आउँछ नि। मेरो वाडाबाट के अरे यतिजनाले पानी खानु पाएको छैन, मेरो तर्फबाट के सहयोग गर्नुपर्ने, मेरो तर्फबाट के योगदान गर्नुपर्ने, मेरो तर्फबाट के गर्नुपर्ने भन्ने खालको कुरामा नगरपालिकामा जाने कुरो राख्ने त्यस्तो पाराले हुन्छ? कर्तव्य निभाउने एउटै छैन अनि कुरो मात्रै गर्ने, कुरो मात्रै गर्दा हुन्छ त? अहिलेसम्म
निर्वाचन भएदेखि यताको गतिविधि हामीले हेरिराखेका छौँ। कुनै वडा अध्यक्ष कुनै प्रतिनिधिले पनि खानेपिने खानेपानीको विषयमा चिन्ता बोकेको हामीले पाएकै छौँ। उनीहरूले आफ्नो तरिकाले गयो र नगरपालिकामा गयो र बोल्यो होला, आज भोलि बोलेर हुन्छ? जितेको कति महिनादेखि सुरु गर्नुपर्थ्यो? सबैभन्दा विषयमा संवेदनशील विषय कुन हो, कुन विषयले बढी प्राथमिकता दिने भन्ने खालकैमा जनप्रतिनिधिलाई थाहा छैन अनि गफ गरेको भरमा हुन्छ भने क्या उनीहरूले दायित्व निभाउने पनि केही होइन। अनि कम्तीमा मेरो दायित्व के हो, मेरो वाडालाई के अरे पानी पुगिरहेछन् छिटोभन्दा छिटो गर्नुको लागि के गर्नुपर्ने, छिटोभन्दा छिटो छलफल गराउनु पर्ने, कहाँ कहाँ बिग्रेको छ, कहाँनिर कसलाई भन्नुपर्ने, अथवा कर्मचारीले के अरे छिटोभन्दा छिटो परिचालन गर्नुपर्ने, अथवा कर्मचारी पुगेको छैन कि, कर्मचारीको कमी हो कि, के अरे ध्यान दिनेमा कमी हो कि, त्यो विषयमा ध्यान दिनु पर्यो नि त। अनि नगरपालिकामा जाने ठुलो मान्छे भन्ने अनि एक दुईवटा बोल्ने गफ हान्ने फर्किने, अझ यस्तो पाराले हुन्छ भने तपाईँको विचारमा चाहिँ के लाग्छ अब खानेपानी? मेरो विचारमा मैले अघि भनिसकेँ समय लाग्छ, अझै पनि समय लाग्छ है। यसमा कति समय लाग्छ तपाईँले भने? मेरो भनाइमा छिट्टोमा हजुर 6 महिना लाग्छ, छिट्टोमा दिन रात गर्नु पर्यो। तपाईँको हर ठाउँमा कनेक्सन गर्नुपर्नेछ, हर ठाउँमा के अरे नयाँ पाइपलाइनहरू कति बिछाउनु पर्नेछ, कतिवटा पुगेको छैन र त्यो पुरानो भएको पाइपहरूलाई के अरे काटेर कटिङ गरेर फेरि जोइन गर्दाखेरि त्यहाँ कति अवरोध हुन्छ, कति फेर्नुपर्ने हो, कति के गर्नुपर्ने, कसरी जोइन गर्नुपर्ने, त्यो दिन रात यहाँ 8 घन्टे काम गराएर 8 घन्टामा ड्युटी पुरा गरेर त्यति छिटै हुनेवाला छैन। तपाईँको काम सुरु गर्यो, सुरु गर्ने बित्तिकै त्यो के अरे दिनभरिमा सक्छु भन्दाखेरि यो विषय बन्दैन। एक दिन खन्नु पर्यो, हेर्नु पर्यो त्यसले कुन तरिकाले गर्नुपर्ने हो, त्यो त्यसको के अरे त्यसको के अरे कति खाइसकेको छ, के छ, एक दिन खन्ने अर्को दिन बनाउने अर्को, त्यसो गर्दा त हप्ता दिन तपाईँको पानीको अवरोध त हुने भयो। त्यो लाइन जाने पानी त हप्ता दिन त अवरोध भयो, त्यो क्षेत्र नै पुरै कटौती गरेर मात्रै के अरे त्यो बनाउनु मिल्छ? आगो लाउनु पर्ने होला त्यहाँनिर, के अरे तातोले टटाउनु पर्ने होला, त्यहाँ थ्रेड गर्नुपर्ने होला, त्यो कहाँ त्यति सजिलो छ त? त्यसले गर्दाखेरि पुरै एरियाई पानी कटौती गरेर जोइन गरेर फेरि पानी सञ्चालन गर्नुको लागि त समय त खान्छ। त्यस्तो खालको गर्ने त यहाँ त कति हो म त देख्छु। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि मैले अघि पनि भने के भने कि धरान नगरपालिकाले धरानेलाई खानेपानी समायोजन भएको छ, यो काम बाँकी भएकोले गर्दाखेरि यो काम गर्दाखेरि यो समस्या हुन्छ, त्यसमा तपाईँहरूले हामीले सहयोग पुर्याइदिनु पर्यो, यति दिन पानी अवरोध हुनसक्छ, सम्भावित यति दिन पानी अवरोध हुनसक्छ केही ठाउँमा, त 15 एरियामा अवरोध भयो भने उता 16-17 होइन 19 उतातिर अवरोध नहोला, यताको क्लियर सबै भइसकेपछि यतातिर सुचारु गराएर फेरि उताको गर्दाखेरि फेरि यो लाइनमा पनि अवरोध हुँदैछ भन्ने खालको, त्यो त त्यहाँ एरिया नै अब त्यहाँनिर प्राविधिकहरू राखिरहेको छ होइन, इन्जिनियरहरू छ, त्यसको लाइन कता कता छ, त्यो त सबै अध्ययन गरेर सबै ऊ गरेर नै गर्ने हो। र पहिलो नम्बर चाहिँ यो खानेपानीको बाधक नै मैले देखेको छ, जनप्रतिनिधिहरू देख्छु है, किनकि
उनीहरुको गतिविधि र उनीहरुको क्रियाकलाप हेर्दाखेरि पानीको विषयमा वास्ता गरेको छैन। किन वास्ता गरेको छैन भन्दाखेरि वाडा समितिको वाडा अध्यक्षलाई, वाडा अध्यक्ष ज्यू नमस्कार, हाम्रो त पानी खानु पाएन त, मलाई थाहा छैन, त्यो माथि गएर नगरपालिकामा भन्ने, आफ्नो वार्डमा थाहा नहुने वार्ड अध्यक्ष के काम हो? हजुर खानु पाउनु भएको छैन, के भएको छ? के अरे म बुझ्छु, म पनि यो खानेपानीको एकदम चिन्तित हो, हामीले पनि अलिकति समस्या भइरहेछ, हामीले छिटोभन्दा छिटो पानी खानुपर्छ, के अरे मैले मात्रै त्यहाँनिर त्यहाँ बुझेर मेरो मात्रै पहल भएन भने सबैजनाको पहल पनि हुनुपर्छ, सबैजना पनि लाग्नुपर्छ, सबैजनाको पनि साथ हुनुपर्छ भन्ने कुरा नगर्नु छो त्यो नगरेर नगरपालिका जान्दछ। अनि फेरि नगरपालिकाले प्रदेशले जान्दछ भन्दै बस्ने, त्यसरी त होइन होला त, यो जिम्मा लिएको धरान नगरपालिकाले हो, धरान नगरपालिका जिम्मा लिइसकेपछि धरान नगरपालिकाको वाडा हो, सबैभन्दा तल्लो उसबाट के अरे सही कुरो त तल्लोबाट आउने पर्ने कुरा होइन, त्यो तलबाट आएको कुरालाई कार्यान्वयन गर्ने कुरा नगरपालिकाले हो। अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेको छौँ, अब खानेपानी अझै धरानमा सहज हुन सकिरहेको छैन, अझै आन्दोलन दिनरात आन्दोलन भइराखेका छन् होइन, आन्दोलन गर्ने निकायहरूलाई चाहिँ तपाईँको तर्फबाट के भन्नुहुन्छ? अब यस्तो छ, आन्दोलन गर्ने निकायहरूलाई म मेरो सुझाव चाहिँ के हो त भन्दाखेरि यो आन्दोलन गर्नेहरूले 72 सालभन्दा पहिले 73 सालभन्दा पहिले पनि आन्दोलन गरेको भएदेखि अर्थ रहन्थ्यो, त्यतिखेर पनि त्योभन्दा पहिले पनि त धरानले खानेपानी त नपाएकै हो नि त, त्यो त के अरे यथार्थ छ नि त, तर फेरि एडिपीले एसियाली विकासले पैसा दिएर फेरि के अरे यहाँले पानी के अरे पानीको मुहानहरू थपिएको छ, बोरिङ गरेर ल्याएको छ, ट्याङ्कीहरू बनाएको छ, केही ठाउँमा के अरे पानीहरू खाइराखे, अहिले त सहज तरिकाले खाइराखेको छ, यतिखेर एडिपीको बहानामा आन्दोलन गर्नेहरूको उनीहरूको तर्फबाट सही होला, तर हाम्रो तर्फबाट चाहिँ यो या त सही गर्दैछ या गलत गर्दैछ, तर हाम्रो हेराइमा आन्दोलन गर्नु मात्रै समस्या समाधान होइन, आन्दोलनकर्ताले पनि हेरेर आन्दोलनकर्ताको पनि उसले पनि योगदान पुर्याउनु पर्यो, उसले पनि सहयोग गर्नु पर्यो, अनि विरोध मात्रै गरेर हुन्छ समाधान हुन्छ त? के हुन्छ त, विरोध गर्छन् उफ्रिन्छन्, के अरे समयमा पानी त्यही हो, उसको समयभन्दा अगाडि त हुँदै हुँदैन, त्यो नबनाइकन हुँदै हुँदैन, नजोडिकन जाँदै जाँदैन, त्यो समयभित्रमा उफ्रिने उफ्रिराख्ला नि त, त्यो उफ्रिने त काम नपाएर उफ्रिया हो कि नबुझेर उफ्रिया हो कि बुझेर उफ्रिएको हो भने यो विषयमा भनेर डाटा पनि ल्याएको छैन, यो विषयमा ल भ्रष्टाचार भयो भने यति सामानमा गयो, यति उसमा गयो, यति मसलन्दमा गयो, यति यति गयो र बाँकी यति चाहिँ कहाँ गयो भनेर खोज्नु सक्नु पऱ्यो नि, खोइ ल्याएको खोइ होइन, के अरे सुरुदेखि नै तपाईँको यो एडिपी सुरु हुनुदेखि नै पोइन्टको पोइन्ट ल्याएको भए त हुन्थ्यो होला नि त, जस्तो खानेपानीको विषयमा हामी अहिले कुरा गरिराखेका छौँ होइन, जस्तो एडिबीले भनेको जतिको पानी धरानमा वितरण हुन सकेको छैन भनेर चारैतिरबाट दबाब आइराखेको छ, त्यो चाहिँ के हो? होइन एडिबीले भने जति पानी दिन सकेको छैन,
धरान नगरपालिकाले भनेको एडीपी मार्फत यति पानी हामी उत्पादन गरेर यसरी वितरण गर्छौं भन्ने खालको कुरा जो नगरपालिकाले बोलेको थियो हजुर हजुर त्यो उसको कुरा हो क्या पुरा पानी के अरे उत्पादन निकाल्नु निकलेको छैन या निकाल्नु बाँकी छ त्यो उसले जवाब दिने हो क्या नगरपालिकाले हैन त्यसमा पनि अगाडि र पछाडि छ अगाडि र पछाडि के हो त भन्दाखेरि निर्वाचन पछिको कुरा अहिले चलिराखेको कुरा निर्वाचन भन्दा पहिलेको कुरा निर्वाचन भन्दा पहिलेको कुरा कर्मचारीहरूले बोलेको कुरा र नगरपालिकाले बोलेको कुरा होला त्यो निर्वाचन भन्दा अगाडिको कुरा के अरे सर्वदलीय मिटिङ बोर्ड के अरे राजन दलको सर्वदलीय मिटिङले पास गरेको कुरा होला सर्वदलीय मिटिङले पास गरेको कुरा सबै राजनीतिक दल त्यहाँ सहभागी छन् हैन पास गर्दाखेरि कुन तरिकाले पास गर्यो कर्मचारीले के अरे हामी यति लाख के अरे पानी उत्पादन गर्छौँ यति लाखमा यति विभाजन गर्दाखेरि यति यतिले पुग्छ यति घन्टा पुग्छ भन्ने खालको कुरा जुन नगरपालिकाले बोलेको कुरा नगरपालिकाले जवाब दिने कुरा हो त्यसमा हामी जवाब दिँदैनौँ तर जे जति उत्पादन अझै पनि निकाल्नु बाँकी छ र निक्लेको कति निक्लिँदैछ र अब कति त्यो भनेको जति कति निक्लेको छैन यति हामीले भनेको कुरा यति पुगेन यति चाहिँ भयो भने खानेपानी संस्थानको यति छ र जम्मा मिसाउँदा यति हुन्छ जम्मा नपुगेको यति हो यतिलाई चाहिँ यो तरिकाले विभाजन गरेर यो तरिकाले पानी सप्लाई गरेर धरानीले वितरण गर्ने भन्ने खालको जवाब त नगरपालिकाले दिने हो नि अब तपाईँले जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ अन्तिममा अब केही छैन अब नयाँ वर्ष लाग्यो नयाँ वर्षको सबैजनालाई शुभकामना हाम्रो तर्फबाट र अझै पनि पानीकै विषयमा हामीले कुरो गरिरहँदाखेरि केही समय पानीले अझै पनि धरानीबाजीले धैर्य धारण गरेर पर्खिदिउँ अझै पनि प्राविधिक कुरोलाई बुझिदिउँ भन्ने म कामना गर्दै यो हाम्रो एभरेस्ट डेलीमा तपाईँहरूले मलाई यो खानेपानीको विषयमा मैले जानेको जति बोल्ने अवसर दिनुभयो त्यसको लागि एभरेस्ट डेली धन्यवाद र तपाईँलाई पनि धन्यवाद भन्दै हाम्रो 2068 सुखद र के अरे मङ्गलमय रहोस् भन्ने कामना गर्दै पुनः पछि त्यस्तै खालको भेटघाट कार्यक्रम गर्दै जाउँ भन्ने धन्यवाद